चाड पर्वका बेला लाखौं सर्वसाधारण राजधानी काठमाडौँबाट आफ्नो गृह जिल्ला फर्कने भएकाले यस समय यातायात व्यवसायीहरूले भाडा समायोजनलाई बार्गेनिङ टूल बनाएका छन् सरकारले अन्य समयमा भाडा समायोजनमा व्यवस्था गर्ने गरेकाले चाडपर्वमा आफूहरूले बार्गेनिङ गर्नु परेको यातायात व्यवसायी बताउँछन् तर चाडपर्वमा भाडा वृद्धि दरको लफडाले मारमा पर्छन् यात्रुहरू तर यातायात व्यवसायीहरू भने गएको चैत महिनामा नै समायोजन गर्नुपर्ने भाडा अहिलेसम्म समायोजन नगरेको रटान लगाइरहेका छन् स्वचालित मूल्यमा नै अग्रिम टिकट बुकिङ भइरहेकाले भाडा वृद्धिको कुरामा व्यवसायलाई बदनाम गर्ने प्रयास भइरहेको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको दावी छ अब मैले यहाँलाई भन्नै पर्दाखेरि नेपाल सरकार दिनमा तिन सय साठी चालिस दिन, दिन चाहिँ नि कानमा तेल हालेर यो यातायात क्षेत्रलाई तिर चाहिँ नि कुनै पनि ध्यान दिन्न जब चाहिँ नि यो दसैँ तिहारको चाहिँ नि बेला आयो हाम्रा कुरा यही बेलामा चाहिँ नि अलिकता सुन्नी भएको हुनाले हामीले यी कुराहरू हामीले चाहिँ नि सार्वजनिक गरेका हौँ सडक यातायातमा मात्र होइन हवाई यातायातमा पनि मनपरी भाडाले छन् यात्रुहरू सडक पूर्वाधार अभावका कारण यात्रुले हवाई यात्रा गर्नुपर्ने बाध्यता छ यही बहानामा दशैको मौका छोपेर निजी हवाई कम्पनीले यात्रुको ढाड सेक्ने गरी भाडा असुल्ने गरेका छन् वायु सेवा कम्पनीले दशैको से मुखमा हरेक वर्ष झन्डै दोब्बर हवाई भाडा बढाउँदै आएका छन् तर कम्पनीहरू भने यो डिमान्ड एन्ड सप्लाईको प्रक्रिया हो भन्दै मन परि गरिरहेको छ भाडा त त पर्छ अब यो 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 एयरलाइन्सको मोडल मोडल नै नै हो हो अहिले लन्डनको फेयर तपाईँ लन्डन जाने टिकट तपाईँले म खोज्नुहुन्छ भने तपाईँलाई एक लाख दस हजारमा आएर लन्डन काठमाडौँ हेर्नुहुन्छ दसैँको चाड तिन लाखमा पनि आइरहेको छैन अहिले मैले एउटा टिकट मलाई चाहिरहेको छ चार लाखमा पनि मैले सिट पाइरहेको छैन त्यो डिभाइस सबैलाई जहाँ पनि युज हुन्छ तपाईँको एयरलाइन्स मात्रै युज हुन्छ हुन्छ त्यसको मतलब हामीले मनपर्ने फियर चाहिँ लिनु मिल्दैन किनभने गभर्मेन्टले हामीलाई एउटा फियर दिएको छ त्योभन्दा हामी माथि जानु मिल्दैन भाडा वृद्धिकै विषय चाडपर्वको समयमा यात्रुको टाउको दुखाइ हुने गर्छ भाडा वृद्धिका लागि सरकारसँग बार्गेनिङ गर्ने व्यवसायको प्रवृत्तिले न समयमा टिकट बुकिङ खुल्छ न व्यवस्थित हुन्छ यस बिचमा पेलानमा पर्छन् यात्रुहरू यस्तो यो बेलामा नागरिक जसरी पनि थाकथल जानु परेको छ चा, अनिवार्य चाहिएको छ चा, अत्यावश्यक भएको छ अनि राज्य निरीह छ राज्यसँग केही पनि छैन राज्यले न कार्वाही गर्न सक्छ राज्यले न त्यसलाई प्रमोसन गर्न सक्छ न राज्यले कुनै नागरिक पीडा पर्यो भने उद्धार गर्न सक्छ भन्ने कुरा त्यति व्यवसायले बुझेका छन् अप्ठ्यारो परेको बेलामा उनीहरूले राज्यलाई अप्ठ्यारो पार अवस्था अवस्था सिर्जना गराएर नागरिकसँग अदृश्य रूपमा लुट्ने काम भइरहेको छ दुई हजार अठहत्तर सालमा पनि सरकारले सार्वजनिक यातायातमा देशैभर अठाइस प्रतिशतसम्म भाडा वृद्धि गरेपछि मात्रै अग्रिम टिकट बुकिङ खुला गरिएको थियो त्यस यता लामो दूरीमा चल्ने सवारी साधनको भाडा समायोजन नभएको भन्दै यातायात व्यवसायीहरूले पटक पटक आन्दोलनको चेतावनी पनि दिएका छन् दशै तिहारपछि समायोजनको आश्वासन पाएर यातायात व्यवसायीहरू हौसिए पनि सर्वसाधारणहरू भने महँगीको चेपुवामा पर्ने टेलिभिजनका लागि क्यामरामा प्रभात थापा र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल काठमाडौँ